अलिकति सहयोग गर्छ होला सायद है। मैले सुरु गर्छु। पक्कै पनि यहाँहरू सबैतिर भव्य हुनुहुन्छ है। अनार दाना मोतीका लहर खोलेर हाँसन तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन भनिएको छ नि। त्यसैले पनि तपाईँहरूले पक्कै पनि आफ्नो मोबाइल अफ गरिदिनु हुनेछ अथवा साइलेन्ट गरिदिनु हुनेछ। बिचमा हामीले भिडियो लिनेछौँ, त्यो भिडियोले गर्दाखेरि भिडियोमा डिस्टर्बेन्स आउन सक्छ है। अनि मास्क अप्ठ्यारो लाग्दैन भने खोलै हुन्छ है। अप्ठ्यारो लाग्दैन भने सबैको मुहार हेर्न पाइन्छ नि, चम्किलो मुहार छ हामीसँग है। त्यो मुहारलाई अझ चम्किलो बनाउन हामी कसरी सक्छौँ प्रयत्न गर्छौँ है। आज हामीले कोसिस त गर्ने हो नि, हामीले जीवनमा कोसिस गरेर हेर्ने हो। कोसिस गरौँ ल, हाँस्नलाई कोसिस गर्छौँ है हामीले। म यहाँ हेर्नुहोस् त, पहिलो स्लाइडमा मैले भनेको छु, यहाँ एउटा सारेको छु, म सक्छु भनेर सोच्नुहोस् तपाईँले सक्नुहुनेछ। हामी सक्छु कुनै काम गर्नु भनेर सोच्यौँ भने पक्कै सक्छौँ अरे। म सक्दिनँ भनेर सोच्नुहोस् तपाईँ सक्नुहुनेछ। म अगाडि आएर उभिएर बोल्न सक्छु भन्नुहोस् तपाईँ पक्कै सक्नुहुनेछ। मलाई त डर लाग्छ, उही काम सक्नु म त भन्नुहोस् तपाईँ सक्नुहुन्न। तथास्तु भन्ने छ नि त। तपाईँ सक्छु भन्नुहोस् त्यसले तथास्तु भनिदिन्छ, तपाईँ सक्दिनँ भन्नुहोस् त्यसले फेरि तथास्तु भनिदिन्छ। त्यसको मतलब हामीले हिम्मत गर्नुपर्ने रहेछ। पहिला चाहिँ म यो कुरो गर्न सक्छु र हाम्रो सबकन्सियस माइन्ड र कन्सियस माइन्ड हुन्छ, त्यो अहिले म भन्छु हजुरहरूलाई है। त्यहाँभित्र चाहिँ हामीले स्ट्रेस गर्नुपर्ने रहेछ अथवा त्यसलाई पुर्याउनु पर्ने रहेछ। कहिले बिलन मात्रै गर्छु है, यो मैले देखाउन चाहेको होइन है मेरो सर्टिफिकेट। तनाव व्यवस्थापन स्ट्रेस म्यानेजमेन्ट भन्छौँ हामी। स्ट्रेस भनेको के हो? हामीलाई जीवनमा एउटा दिमाग पाएका छौँ, त्यो दिमागको आधी पाटोमा आगो लागिसकेको छ। हेर्नुहोस् है, आगो लागिसकेको छ। अहिले यो क्लास सकेपछि अथवा हेर्दै जाँदा हजुरहरूले बुझिहाल्नुहुन्छ। किनभने कुनै पनि पेन ड्राइभमा सबै डेटा भरिएको छ भने नयाँ कुरो कसरी हटाउने? केही त त्यसलाई फर्मेट गर्नुपर्छ होला नि, डिलिट गर्नुपर्छ होला नि त्यहाँभित्र नयाँ डेटा लगाउनको लागि होइन। अब त्यसलाई कसरी डिलिट गरेर फेरि उस्तै बनाउने पहिलाको जस्ता। हामी जन्मिँदाखेरि च्यार रुँदाखेरि जसरी जन्मिएका थियौँ, हामीलाई केही पनि स्ट्रेस थिएन, कति शुद्ध शरीर थियो हेर्नुहोस् त। त्यतिखेर केही पनि तनाव थिएन। पछि जीवनमा आइसकेपछि हरेक किसिमका तनावहरू थपिँदै गए। कति त हामीले आफूले पनि लिन चाहेको छ। दिनभरि हामीलाई केही तनाव भएन भने सुत्ने बेलामा हो आज त केही तनावै भएन, निद्रै लाग्दैन नि। त्यो हामीले खोजिरहेका छौँ जीवनमा तनाव, त्यो स्ट्रेस भन्ने शब्द। त्यो स्ट्रेस भन्ने शब्दले हामीलाई तानेर लगिरहेको छ। त्यो एउटा वश्यक मान्छे हेर्नुहोस् त, त्यसको दिमागमा आधी आगो लागिसकेको छ। वास्तवमा यही जीवन हामी बिताइरहेको छौँ। त्यो जीवनबाट कसरी मुक्ति पाउने भनेर हामी कोसिस गर्छौँ। हेर्नुहोस् त, दुई किसिमको मान्छे हुँदो रहेछ, रोगी मन, रोगी तन। मन पनि रोगी छ, तन पनि रोगी छ। त्यो भयो भने सधैँ हामीलाई के हुन्छ? दुखी, बिरामी, रोगी हुन्छ। हामीसँग भित्र भएको चिजै त्यस्तो भएछ, हामी कसरी तन्दुरुस्त हुन सक्छौँ त? त्यो बालकलाई हेर्नुहोस् त, स्वच्छ मन छ, स्वच्छ तन छ, तन्दुरुस्ती, प्रसन्नता, बालक प्रायः हाँस्न खोज्छ। अनि बालक र वृद्धको मात्रै कुरो मिल्छ क्या। बिचमा हामीलाई यो यङ जेनेरेसन हाम्रो जुन छ, हामीलाई चाहिँ कामको, व्यवहारको, अन्य कुराको धेरै चिन्ता हुँदो रहेछ। त्यसले गर्दा त्यो चिन्ताले गर्दा हामीलाई त्यो चिन्तातिर आकर्षित गरेर तानिरहेको हुँदो रहेछ। हामी त तलबमुखी छौँ नि, पैसाले हामीलाई पछ्याइरहेको छ। हेर्नुहोस् त, पैसालाई हामीले पछ्याइरहेको छौँ। साँच्चै भन्ने हो भने मेरो तलब आउँछ, बालबच्चाको फी तिर्छु, यसो गर्छु उसो गर्छु, त्यहाँबाट यति आउँछ। पैसाको लागि है, पैसाको लागि अथवा वेतनको लागि हेर्नुहोस् त, हामी नै पैसा बनाउने भइदियौँ भने के हुन्छ होला? हामी नै क्रिएटर भइदिन सक्यौँ भने के हुन्छ होला? वास्तवमा पैसा बनाउने ठाउँ पनि छ नि, पैसा छापेर मात्रै पैसा बनिने होइन नि, धेरै रिसोर्सहरू छन् नि पैसा बनाउने। तर त्यतातिर हामीले कहिल्यै सोच्यौँ, तलब आउँछ जीवन चल्छ, त्यहाँभन्दा बाहेक पनि अरू फिल्ड केही थियो कि भनेर हामीले कहिले पनि खोज्ने प्रयत्न पनि गऱ्यौँ। अब हामी खोज्नेछौँ। हेर्नुहोस् त, मैले अलिकति जोड्न खोजेको थियो भने संसारमा हजुरहरूको दुई किसिमका मान्छे हुन्छन् अरे क्या। एउटा कन्ज्युमर, जे पनि उपयोग गर्ने मान्छे मात्रै हुन्छ अरे क्या। एउटा चाहिँ क्रिएटर भनेको बनाइ गर्ने मान्छे हुन्छ अरे। क्रिएटर कहिले पनि कन्ज्युमर हुन सक्दैन, कन्ज्युमर कहिले पनि क्रिएटर बन्न सक्दैन। जहिले पनि कन्ज्युमरले के गर्छ? कम्प्लेन मात्रै गर्छ। उसको एउटै वर्ड हुन्छ, कम्प्लेन मात्रै। म त रोगी छु, म त बिरामी छु, मलाई त यो टेबल पनि राम्रो परेन, यो जुत्ता पनि कोट पनि राम्रो सिलाइदिएन, अलवेज कम्प्लेन। मलाई त श्रीमती पनि राम्रो परेन, छोराछोरी पनि राम्रो परेन, सधैँ कम्प्लेन। केही पाइन्छ कम्प्लेन गरेर? कसले सुन्छ तपाईँको कम्प्लेन जीवनमा? सुनिदिनेवाला कोही छ? देखाउनुहोस् त ल। कसैले सुनिदिन्छ जीवनमा कम्प्लेन? तपाईँ चिच्याइरहनुहोस्, हटाइरहनुहोस्, कम्प्लेन गरिरहनुहोस्, तर कहिले पनि तपाईँको कम्प्लेन कसैले पनि सुन्नेवाला छैन। जब क्रिएटरले के गर्छ? बनाउँछ। उसले कहाँ बनाउँछ? दिमागमा बनाउँछ। हरेक लजिक गर्छ र दिमागमा बनाउँछ। उसले जहिले पनि क्रिएसन मात्रै गर्छ। मैले बनाएको हो यो भनेर उसले, क्रिएटरले जहिले पनि बनाउने काम मात्रै गर्छ। पहिला भनेको थियो लिटिल नलेज इज नट ओन्ली डेन्जरस,
लिटिल नलेज इज डेन्जरियस भनेर हामीले भनेको थियौँ। तर डेन्जरियस मात्रै हुँदो होइन रहेछ थोरै शिक्षा भयो भने। हेर्नुहोस् त, बट अल्सो डिस्प्ले द क्रिएटिभ थिङ्स। त्यसले त भत्काइदिँदो मासिदिँदो पनि रहेछ क्या, आदि भाँचिदिँदो पनि रहेछ त्यसले। हेर्नुहोस् त, अब हामी भगवान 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 भनेर चिच्याउँछौँ, हे भगवान मलाई यस्तो भएन उस्तो भएन, मलाई केही पनि भएन, राम्रो भएन भनेर चिच्याउँछौँ। वास्तवमा यो गड भनेको चाहिँ के रहेछ त? रिसर्च अनुसन्धान गरेर हेर्दाखेरि, धेरै अनुसन्धानको रिपोर्ट हेर्दाखेरि के भेटियो भने गड भनेको हामीभित्रै हुँदो रहेछ क्या। जिओडी गड हुन्छ होइन, गडको स्पेलिङ के हुन्छ आउँदैन है, म त भन्नुहोस् है। जिओडी गड, हेर्नुहोस् त, जिओडी गड भनेको त्यो के रहेछ भने इनर्जी हुन्छ, त्यसपछि इनर्जी शक्ति ऊर्जा भनेको भगवान रहेछ क्या हामीभित्र। हजुरलाई एउटा त्यो श्वास छ नि, अहिले हामी श्वास फेरिरहेछौँ, श्वासबाट परिणत भइसक्यो, श्वास हुन्जेल हामीले नाम पाउँछौँ है, नाम छ नि हाम्रो श्वास हुँदाखेरि। श्वास गइसकेपछि के हुन्छ, हाम्रो सबैको एउटै नाम हुन्छ, लास हुन्छ, थाहा छ? श्वासबाट लासमा परिणत हुनुभन्दा बिचको जीवन, त्यसमा केही गर्नु पर्यो नि त, क्रिएटिभ थिङ्स। सबैले पाएको दिमाग त उही त हो, उस्तै त हो, तर हामीले एउटै कुरा प्रयत्न गऱ्यौँ। हामीलाई हाम्रो डरले, हामीलाई हाम्रो तनावले सधैँ खाइदिइरह्यो, चिच्याइरह्यो, हामीलाई हाम्रो झन्झटले, हाम्रो वातावरणले गिज्याइरह्यो छेउमा बसेर, है गर्नुपर्छ है। जुन हामीले एउटा शिक्षा प्राप्त गऱ्यौँ, 25 वर्ष पढेर 15,000 को जागिर खान सुरु गऱ्यौँ, यही होइन सबैको जीवन? 15 देखि 20,000 को जागिर खान सुरु गऱ्यौँ। वास्तवमा जीवनले शिक्षाको जस्तो गरेर सिकाउँदो रहेन रहेछ साथी। जीवनले त हामीलाई घरिघरि धक्का दिँदो रहेछ, भूकम्पले जस्तो धक्का, थप्पड दिँदो रहेछ, धपाइदिँदो रहेछ क्या हामीलाई। त्यो रहेछ वास्तविक जीवन। हामी काहीँ असफल हुन्छौँ, काहीँ केही कुरा गर्नुपर्छ, जीवनमा धेरै थप्पडहरू पाउँछौँ, त्यो चाहिँ वास्तविक जीवन रहेछ। तर हामीले कहिले ठम्ब्याउने कोसिस गऱ्यौँ, चिन्ने कोसिस गऱ्यौँ न। वास्तवमा त्यो धक्का दिएको, थप्पड दिएको जीवन चाहिँ वास्तविक जीवन रहेछ। त्यहाँबाट मात्रै जीवनको सुरुवात हुँदो रहेछ, अनि मात्रै क्रिएटर हुँदो रहेछ। अनि क्रिएटर बन्यो भने मात्रै कम्प्लेन गर्न सकिँदो रहेन रहेछ। हेर्नुहोस् त, हाम्रो जीवनको जेनेरेटर बनाउने मान्छे पनि हामी रहेछौँ, चलाउने मान्छे पनि हामी रहेछौँ, अपरेटर पनि हामी रहेछौँ। त्यसपछि डिस्ट्रोयर, ब्रह्मा विष्णु महेश्वर पनि भन्छ होला यसलाई, सायद तपाईँहरूले हेर्नुभयो भने। हामीले बनाउने, हामीले चलाउने, त्यसपछि हामीले डिस्ट्रोय गर्ने त्यसलाई। हजुरहरूलाई जे मन लाग्छ दिमागमा, दिमागले जे अराउँछ आखिर त्यही गर्ने त रहेछ नि। हेर्नु त, गड भनेको इनर्जी रहेछ, शक्ति रहेछ, अनि गड भनेको हजुर नै हुनुहुँदो रहेछ। तपाईँले जे इफोर्ट गर्नुभयो त्यही पुर्याउने रहेछ त्यसले। हामीले इफोर्ट नै गर्न सक्यौँ भने केही पनि हुनेवाला छैन। हामीले भिजन देख्नुपर्छ। एउटा रुखमा, पहाडमा एउटा हुन्छ, तराईमा हुन्छ हुँदैन थाहा छैन मलाई, एउटा आकाश बेली भन्ने हुन्छ। हेर्नुहोस् है, एउटा आकाश बेलीको लहरा हुन्छ। त्यो आकाश बेलीको लहराले रुखको बिचबाट उम्रिन्छ। उम्रिसकेपछि के गर्छ भने त्यसले त्यो रुखलाई चुस्दै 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 बिस्तारै त्यो रुखलाई सखाप पार्छ। त्यो भनेको हाम्रो जीवनको तनाव हो। हाम्रो जीवनको तनावलाई जब हामीले त्यसरी त्यो लहरालाई उखेलेर फ्याँकेर लिमिटेड पारे जस्तो गर्न सक्दैनौँ, जीवनमा हाम्रो त्यो तनावले पछ्याइरहन्छ। हेर्नुहोस् त, यहाँ एउटा हाम्रो यहाँ चाहिने कुरोहरू कास गर्न सक्छौँ भनेर लेखिएको छ, KASSH। हेर्नुहोस् त, नलेज, एटिट्युड, स्किल, स्ट्राटेजी र ह्याबिट, यति कुराहरू हाम्रा सम्पत्तिहरू हुन्। यी सम्पत्तिहरूलाई नै साँच्चै गरेर राम्रो गरेर चलाउन सक्यौँ भने हामीले राम्रो व्यवस्थापन गर्न सक्छौँ। अब हेर्नुहोस्, मैले अलिकति इम्पोर्टेन्ट कुराहरू, कतिको रमाइलो भइरहेछ थाहा छैन, निन्द्रा लाग्यो कि लागेन थाहा छैन, बिचबिचमा आउँछ तपाईँहरू हँसाउने नचाउने है। हेर्नुहोस् त, त्यो स्ट्रेसलाई चाहिँ जसरी पनि आज यहाँबाट 0 बनाएर जाने भए त्यति चाहिँ म कोसिस गर्छु र ग्यारेन्टी पनि गर्छु। भोलिदेखि स्ट्रेस हुनेवाला छैन कसैलाई, नो चिन्ता, चिन्तामुक्त चिन्ता। हेर्नुहोस्, स्ट्रेसमा जम्मा कतिवटा लेटर हुन्छ भन्नुहोस् त, कतिवटा लेटर छ? 6वटा लेटर। यही 6वटा लेटरले हाम्रो जीवन ध्वस्त पारिदिने, खाइदिने, त्यसलाई छोड्छौँ आज हामी? छोड्नेवाला छैन, एक एक गरेर जलाउने हो, त्यसलाई चेनमा लाने हो स्ट्रेसलाई। फर्स्ट स्टेपमा स्ट्रेसले के गर्दो रहेछ हामीलाई? हेर्नुहोस् त, स्ट्रेसले जहिले पनि फर्स्ट र सेकेन्ड, थर्ड 3टा क्याटेगोराइजेसन हुँदो रहेछ स्ट्रेसको साथीहरू। 3टा क्याटेगोराइजेसनमा फर्स्ट स्टेजमा हामीलाई कसैले केही भन्ने बित्तिकै, केही झड्का आउने बित्तिकै, कसैले केही नराम्रो भन्ने बित्तिकै, अप्ठ्यारो पर्ने बित्तिकै त्यहाँ पनि स्ट्रेस सुरु हुँदो रहेछ। त्यो पनि स्ट्रेस भनिदो रहेछ त्यसलाई पनि। कसैले प्याच बोल्छ, कसैले अप्ठ्यारो बोल्छ, कहीँबाट केहीले लाग्छ यो विद्युतको केहीमा नयाँ अलिकति बढी ऊर्जा आयो भने यसले थाम्न सक्दैन नि, त्यस्तो हो र। हाम्रो शरीरले थाम्न नसकेपछि कसरी व्यक्त हुँदो रहेछ त? त्योभन्दा हामीलाई पसिना आउँदो रहेछ निधारमा। अहिले पनि आएको छ, यो चाहिँ गर्मी भएर आएको, स्ट्रेस भएर आएको होइन, गर्मी भएर आएको। हामीलाई स्ट्रेस भयो, कसैले नराम्रो कुरो बोल्यो भने तपाईँको दिमागले के गर्छ भने पसिना निकाल्छ, निधारमा पसिना निकाल्छ, निधार खुम्चिन्छ यहाँनिर। तपाईँलाई राम्रो लाग्दैन त्यो कुरा,
तपाईँको शरीरले दिमागले त्यो कुरा लिन चाहँदैन। त्यसपछि के हुन्छ, सट अफ माइन्ड भनेको पसिना आउने हुन्छ। हेर्नुहोस् त, त्यसपछि तपाईँको टेम्परेचर विचार गर्नुभयो भने अगाडि आएर उभिनु पऱ्यो भने टेम्परेचर हाई भइहाल्छ, आफै टेम्परेचर बढ्छ। त्यस्तो अप्ठ्यारो पऱ्यो भने तपाईँको टेम्परेचर हाई हुँदो रहेछ, रेस्टलेसनेस हुँदो रहेछ। हेर्नुहोस् त, यता घुमे पनि कसैलाई केही अप्ठ्यारो परेको छ नि त, यहाँ गयो हुँदैन, फेरि टोइलेट पो जानु पर्यो। तर यो डर लुकाउने ठाउँ त कहीँ पनि हुँदो रहेछ। यत्रो जाना छौँ हामी, डर लाग्यो भने मैले कहाँ लुकाउने? यत्रो साथीहरूको कसैको गोजीमा हालिदिए हुन्थ्यो, घर छ कतिजनाको, हेर्नुहोस् त घरमा लगेर राखिदिनु पाए हुन्थ्यो, त्यो कहीँ पनि लुक्दो रहेन रहेछ। मेरै दिमागमा हुँदो रहेछ, मैले लुकाउनै नसक्ने रहेछ। जता जान्छु म छचल किन्छु, घुम्छु, तर मेरो जीवन त मैसँग छ, त्यसले मलाई बटारि नै रहन्छ, तानि नै रहन्छ, घुमाइ नै रहन्छ, डुबाइरहन्छ। रेस्टलेसनेस हुन्छु म, घुमेको गर्छु, तर मसँग समस्याको समाधान छैन। यो फर्स्ट किसिमको स्ट्रेस हो। यसमा 3टा लेटरहरू हुन्छ। यसलाई चाहिँ हामीले जिरो गर्न सक्छौँ। यसको विधि तल आउँछ है, कसरी जिरो गर्ने भनेर, त्यो पनि विधि आउँछ। हेर्नुहोस् त, सेकेन्ड स्टेपमा के हुँदो रहेछ, इमोसनलेस हुँदो रहेछ। ल्या, तपाईँको काममा त व्यस्त हुन्छ नि, कुनै कम्पनीको बोस हुनुहुन्छ होला, अथवा जागिरमा केही गर्नुहुन्छ होला, उताबाट एउटाले बोस फोन आयो भन्ला, उताबाट हजुरको यो सही गरिदिनुहोस् भन्ला, उताबाट अर्कोले के गरिदिनुहोस् भन्ला। तपाईँको काम, दैनिकी जीवनका कामले त तपाईँलाई तानै गर्छन्, छोड्नेवालै छैन तिनीहरूले। तपाईँलाई तानेको गर्छन्, तर तपाईँलाई त्यो काम गर्ने मनै छैन, स्ट्रेस छ। लैजा पर फ्याँकिदे, कहिलेको त्यस्तो शब्द पनि आउँछ, थाहा छ? त्यो स्ट्रेसको कारण हो। त्यो स्ट्रेसले गरेको, हामीले गरेको होइन। हामी तनावमा थियौँ, तनावले बताएको हो त्यो। हामी त्यसलाई चाहिँ पर फाल्न चाहन्छौँ, हामीमा कुनै उत्सुकतै हुँदैन। त्यसपछि हेर्नु त, त्यो सेकेन्ड स्टेपको सेकेन्डमा के हुन्छ भने सेन्सलेस हुन्छ मान्छे। ला, अब भनेको तपाईँ कुन स्टेपमा पुग्नुभयो भने, सेकेन्ड स्टेपमा पुगिसकेपछि तपाईँ डिप्रेसनभन्दा तल आइसक्नुभयो। डिप्रेसन भन्ने हुन्छ नि, केही थाहा नहुने, म नाङ्गै हिँड्यो भने पनि मलाई थाहा हुँदैन। देख्नु भएको छ होला सडकमा, यो स्थिति धेरैलाई आइसकेको छ। हाम्रा छोराछोरीहरू पनि भोलि यस्तो हुनसक्छ। त्यसले गर्दा एउटा शिक्षा पनि हुन्छ, के गरेर लिमिट ल्यान्ड पार्न सकिन्छ। पहिला छोराछोरी सुध्रिनुभन्दा अगाडि हामी सुध्रिनुपर्छ साथीहरू, नभए छोराछोरी सुधार्न सकिनेवाला छैन। अहिले त घोप्टे युग आइसक्यो, पहिले ढुङ्गे युग थियो, अहिले मोबाइल भेट्यो भने घोप्टिन्छ बिहानदेखि बेलुकीसम्म। के गर्नुहुन्छ तपाईँ आफै घोप्टिनुहुन्छ। तपाईँ साँच्चै नलाटी भन्ने भने 4 देखि 5 घन्टा फेसबुक चलाउनुहुन्छ, फिक्स हो, फिक्स नै हो। केही भेटिएन भने फेसबुक चलाइदिने। तर फेसबुकले हामीलाई चलाइरहेको छ, हामीले फेसबुक चलाएका छैनौँ। फेसबुकले हामीलाई चलाइरहेको छ, ट्विटरले हामीलाई चलाइरहेको छ, उसले चलाइरहेको छ। तपाईँको प्लानै छैन त्यो चलाउने। तपाईँले प्लान बनाएर चलाउनु पऱ्यो नि। यसमा म यो हेर्छु, यति काम गर्छु, अनि बन्द गरिदिन्छु भनेर तपाईँले चलाउनु भएको छैन। उसले तपाईँलाई जे देख्यो त्यही भिजुअलाइजेसन गरिदिरहेको छ क्या, तानिरहेको छ, लगिरहेको छ। हेर्नुहोस् त, त्यसपछि सेन्सलेस भइ चाहिँ यत्रो ढुङ्गाले खिच्यो भने त्यसलाई केही पनि थाहा हुँदो रहेछ। त्यो नाङ्गै हिँड्छ, त्यो मनपरी बोल्छ, त्यो बोल्दै हिँड्छ, त्यो हतियार लिएर हिँड्छ, त्यो बिचरालाई केही पनि थाहा छैन। के गर्नु? जीवन त्यस्तो भएपछि जीवन त वास्तवमा सिद्धियो नि एक किसिमले। हेर्नुहोस् त, अब लास्टमा यो भन्न मलाई मन थिएन है, यो नभन्न पाए हुन्थ्यो है, तर स्थिति यहाँ पुगेको छ अहिले। हेर्नुहोस् है, वास्तवमा तपाईँले हेर्नुभयो भने, बोर्डको डेटा हेर्नुभयो भने, विभिन्न वेबसाइटहरूमा डेटा हेर्ने गर्नुभएको छ छैन, डेटा लेटेस्ट डेटा हेर्नुभयो भने द्याट्स 90 सुसाइड अप। त्यसलाई तपाईँले डिभाइड गर्नुभयो भने 40 सेकेन्डमा एउटा मान्छे झुन्डिएर मरेको छ। संसारको डेटा हेर्नुभयो, हेर्नुहोस् त साथीहरू, कहाँ जाँदैछ संसार। स्ट्रेसले लास्टमा हामीलाई पुर्याउने भनेको, अब उसले एउटा भइसकेपछि उसले मर्ने बाटो देख्छ। मर्न सजिलो भनेको ह्याङ्गिङ हो, ह्याङ्गिङ गरेर मर्न सजिलो हुन्छ। उसले ह्याङ्गिङ गरेर मर्छ, अन्तिम उसको बाटो त्यही। उसले अरू केही जीवन देख्दैन, उसलाई त्यहाँ रमाइलो हुन्छ, उसले चाहिँ ह्याङ्गिङ गरेर मर्छ। त्यसपछि यहाँ एउटा अब यसलाई, अब स्ट्रेस भनेको मैले यति बुझाउनु खोजेँ, स्ट्रेसले हामीलाई कति अप्ठ्यारो पारेको रहेछ, केही गर्न पनि दिँदो रहेछ, लास्टमा लगेर स्ट्रेसले हामीलाई मारिदिँदो रहेछ। साँच्चै भने हेर्नुहोस् त, कति गाह्रो रहेछ। अब त्यो पेन ड्राइभमा अघि मैले उदाहरण दिएको थिएँ, पेन ड्राइभमा जुन भरिएको छ नि, दिमागलाई पेन ड्राइभ सम्झौँ, जुन डेटा भरिएको छ त्यो नचाहिने डाटा, त्यसलाई डिलिट गर्नुपर्छ। कसरी डिलिट गर्ने त? मस्तिष्क कस्तो छ त हामीसँग? त्यो डिलिट गर्ने मस्तिष्क भन्दा 2 किसिमको छ। एउटा सम्झना सम्झौँ, एउटा सिर्जना सम्झौँ है। एउटा क्रिएटिभिटी हुन्छ, एउटा मेमोरी हुन्छ। एउटा कन्सियस माइन्ड हुन्छ अरे, एउटा सबकन्सियस माइन्ड हुन्छ। एउटा कन्सियस माइन्डले ओड मात्रै फलो गर्छ अरे, कसैले केही झट्ट भन्यो भने रिप्लाई गर्ने, सम्झिने गर्छ अरे। अर्को एउटा भित्र सबकन्सियस माइन्डले चाहिँ त्यसलाई भिजुअलाइजेसन बनाएर हाल्छ अरे, त्यसले डिजिटल डेटा मात्रै लिन्छ अरे। हेर्नुहोस् त, एउटा प्र्याक्टिकल गरौँ ल। अब निन्द्रा पनि लाग्यो सन्तोष सर अत्याधिक है, एउटा प्र्याक्टिकल गरौँ है। यो हात यस्तो गर्नुहोस् त, यस्तो हात गर्नुहोस् त। एउटा रहस्य खोल्नु न त, हात धेरै थाहा छ है। अब यो बिचको औँला यस्तो गर्नुहोस् त, फेरि बिचको औँला,
है साइके माइली के भन्छ हेर्नु तीनटा यता राउन्ड दुईटा यता राउन्ड पर्यो यस्तै है यसलाई यस्तो गर्नुस् त भयो भयो मेरो जस्तो भयो भयो हजुरहरूको जीवनमा यो प्र्याक्टिकल गरौँ ल अब हामी सम्झना सिर्जना चिन्नु पर्यो नि त कन्सियस माइन्ड र सबकन्सियस माइन्ड त यति गफ गरेपछि नचिनी गयो भने त तपाईँहरूले मलाई गाली गरिहाल्नुहुन्छ गफ मात्रै गरेर गयो केही पनि प्र्याक्टिकल गरेन चिन्नुपर्छ प्रयोग गर्नुपर्छ जीवन भनेको त्यही हो चिनिएन प्रयोग गरिएन भने जीवन के पनि हुँदैन साथी अब हेरौँ त हामीलाई यो भनेको बुवा आमा सम्झौँ ल टाइट गर्नु त यिनीहरूलाई टाइट गर्नु त गर्नुभयो हजुर के भयो तपाईँको आउँदैछ नि क्या भएन सर भयो यो फर्स्टबाट एउटा छोडेर भयो है ल ल ल हेर्नुहोस् त अब यो भनेको बुवा आमा है जीवनमा बुवा आमा हो बुवा आमाले हामीलाई यो हल्लाउनुहोस् त हल्लिन्छ बुवा आमाले त हामीलाई छोडेर जानु हुने रहेछ एक दिन कतिको त गइसक्नु भएको छ मेरो पनि गइसक्नु भयो गइजानु कति दुःख गर्नु भएको थियो है हाम्रो जीवनमा जानु भयो छोडेर कसरी सम्झ कसरी मेमोरी गर्ने के आदर गर्ने के सम्मान गर्ने हामीले उहाँलाई यस्तो रहेछ नि त चुडियो रहेछ अब लास्टको कान्छी हामीभन्दा साना भाइ बहिनीहरूलाई सम्झिनुहोस् त उनीहरूले पनि हामीलाई छोडेर जाने रहेछन् बिस्तारै हो जान्छन् कतै जान्छन् हल्लाउनु भयो छोडेर गएको अब यो हजुरहरूभन्दा ठुला इल्डर ब्रदरहरू हुन्छ नि दाजु दिदीहरू हुन्छ नि है उहाँहरूले पनि के छोडेर जाने हो हजुरहरूलाई हेर्नुहोस् त मेरो त जानु भयो जानु हो अब यसलाई हल्लाउनुहोस् त एउटा बाँकी रहेकोलाई हल्लाउनुहोस् त हल्लाउनु जोडले हल्लाउने खोइ कसले हल्लाउने कोही छ यो जोडाइ हेर्नुहोस् वास्तवमा यसको अर्थ छ हजुरहरूले सब धेरैले विवाह गर्नुभएको छ थोरै अविवाहित हुनुहुन्छ विवाह गर्दाखेरि कुन औँठामा औँठी लगाइदिनुहुन्छ मलाई बताउनुहोस् ला यही औँला रहेछ यही औँलामा औँठी लागेको हुँदो रहेछ भनेपछि यो जीवन कहिलेसम्मलाई नछुट्टियोस् भनेर दिएको रहेछ हेर्नुहोस् त कस्तो मिलाइदिएको रहेछ नेचरले हामीलाई सबैले छोडेर जान्छन् तर श्रीमान श्रीमतीले त छोड्नु हुँदैन है भनेर मिलाइदिएको रहेछ र यहाँ औँठी लागिदो रहेछ हेर्नुहोस् त यसको टच चाहिँ के हुन्छ भने साथीहरू यसको साइन्टिफिक कुरा चाहिँ के हो भने यो चाहिँ भित्र हर्टसँग जोडिएको हुन्छ अरे क्या त्यही गरेको भर्सीलाई त्यहाँ हामी औँठी लाउँछौँ यसको महत्त्व चाहिँ त्यो रहेछ मैले अलिकति इन्ट्रेस्टिङ बनाउन खोजेको मात्रै हो है थोरै इन्ट्रेस्टिङ बनाउन खोजेको क्लासलाई है अब हेर्नुहोस् त हामीले त्यो काललाई चाहिँ कला वास्तवमा धेरै मान्छेहरू सुते ठाउँमै मर्छन् भोलिपल्ट बिहान जन्मिनु भनेको नयाँ जन्म पाउनु हो हामीले के उठेर खुट्टा टेक्ने बित्तिकै कहिले धन्यवाद दिएका छौँ जसले हामीलाई उठायो साथीहरू उठ्न ढिलो भइसकेको छ हामीले उठ्नुपर्छ जब हामी निदाउँछौँ र उठ्न खोज्छौँ त्यो उठाउनेलाई एकदम गाली गर्छौँ पहिला चाहिँ अनि भरे धेरै काम बितिसकेपछि धन्न तैँले समयमा उठाइदिन्छस् भनेर हामी त्यसलाई धन्यवाद दिन्छौँ जीवन भनेको यही हो जसले बिउजाइदियो त्यो बिउजाउनेलाई पहिले रमाइलो लाग्दैन गाली गर्छौँ हामी तर धेरै समय आफूले ख्याति प्राप्त गरिसकेपछि धन्न बिउजाइदिनु भएछ तपाईँले धन्न धकेलेर मलाई अगाडि पठाइदिनु भएछ म बोल्न थालेँ त्यहाँबाट त म स्पिकर भएँ भन्ने तपाईँलाई त्यतिखेर मात्रै लाग्छ जब झड्काले छुन्छ नि धक्काले दिन्छ त्यो मात्रै हो यो काललाई चेन्ज गरेर कला कसरी बनाउने भनेर अलिकति हामी प्र्याक्टिस गर्छौँ अहिले है जीवनमा त काल हुन्छ अरे समय भनेको काल हो एक दिन हामी मर्छौँ त्यो काललाई चाहिँ कलामा कसरी रूपान्तरण गर्ने हेर्नुहोस् है अब स्ट्रेसलाई म्यानेजमेन्ट गर्ने स्ट्रेस भनेको के हो भन्नेतिर हामीले बुझ्यौँ है किन हल्ला भइरहेको छ मजा भएन हो क्लासमा राम्रो भएन है रमाइलो गर्न सकिएन ठिक छ आउँछ त्यस्तो हेर्नुहोस् ल म प्रयत्न गर्छु तपाईँहरूलाई यो बसेको समय खेर जाँदैन सायद म प्रयत्न गर्छु ल स्ट्रेस के रहेछ त जीवनमा वास्तविक आनन्द पाउनको लागि तपाईँको आर्थिक अवस्था होइन मानसिक अवस्था राम्रो हुनुपर्दछ भनेर लेखेको छ तपाईँहरू धन सम्पत्ति भएका मान्छे यो संसारमा 4% मान्छेहरूसँग मात्रै धन सम्पत्ति छ थाहा छ डेटा हेर्नु भएको छ 4% मान्छेहरू धनाढ्य छन् उनीहरूले मूडलाई कन्ट्रोल गरिरहेका छन् बाँकी 96% मान्छेहरू सायद हामी नै होला त्योभित्र पर्ने होइन तिनीहरूले संसार चलाइरहेका छन् यसरी नै जिइरहेका छौँ अब ती 4% मान्छेहरू मात्रै किन धनी भए त भन्ने क्लास बेग्लै हुन्छ हामीले फाइनेन्सियल म्यानेजमेन्ट मात्रै गऱ्यौँ
फाइनेन्सियल एजुकेसन कहिल्यै दिन सक्यौँ। छोराछोरीहरूलाई पनि दिन चाहँदैनौँ, हामी सिक्न पनि चाहँदैनौँ। कारण त्यही हो, फाइनेन्सियल एजुकेसन चाहियो नि हामीलाई। मैले त्यता धेरै जान्न, त्यो बेग्लै क्लास हुन्छ है। हेर्नुहोस् त, यसमा जोड्दाखेरि तपाईँसँग ल्यापटप छ, अर्को डेस्कटप पनि छ, ठुलो भव्य महल पनि छ। तपाईँले कुकुर पाल्नुभएको छ, कुकुरलाई हराउन बिहानै अर्काको जग्गामा जानुहुन्छ। तपाईँको सभ्यता यही हो, नढाँटी भन्नुहोस्। किनभने तपाईँ धनी हुनुहुन्छ, सबैले मान्छन्। तपाईँको छोराछोरीहरू अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, अझ राम्रो देशमा छन्, तपाईँ धनी हुनुहुन्छ। सबैले भेट्ने बित्तिकै हजुरलाई नमस्ते भन्छ। के गौरव यो मात्रै हो, अर्को उपाय छैन? तर के छ तपाईँको समस्या हामीले देखेका छौँ, थाहा छ। छोराछोरी युरोप अस्ट्रेलिया पठाउनु भयो, तपाईँ कुकुर पालेर बिहानै उठेर ठुलो 3 तले भवनबाट तल झरेर अर्काको जग्गामा जमिनमा त्यसलाई बाहिर गराउन लानुहुन्छ, भगाउन लानुहुन्छ। साँच्चै भन्ने हो भने भाषै छोडेर, मुखै छोडेर भन्नुपर्दा तपाईँ धनी ठानिनु भयो। त्यो मुलुकको, त्यो देशको, त्यो समाजको तपाईँ धनी हो। सबैले भेट्ने बित्तिकै नमस्ते गर्छन्। च्यात्तिको लुगा लगाएकोलाई पनि तपाईँलाई हेर्छ र आहा भनेर डाहा गर्छ। तर तपाईँभित्र के समस्या छ हामीले पत्ता लागेको छ। तपाईँलाई खाने बेलामा भोक लाग्दैन त हो वास्तविक हो। तपाईँलाई खाने बेलामा भोक लाग्दैन, सुत्ने बेलामा निन्द्रा लाग्दैन, तपाईँलाई राम्रो सोच आउँदैन दिमागमा, यो ग्यारेन्टी हो लेखेर राख्नुहोस्। के तपाईँको धनाढ्यको जीवन त्यही हो? हेर्नुहोस्, जीवन यहाँ छ। तपाईँलाई खाने बेलामा भोक लागेन, त्यो थुप्रो तपाईँको कमाएको पैसाले, त्यो बनाएको घरले तपाईँलाई केही दियो? तपाईँले हगाएको कुकुरले तपाईँलाई खुवाइदियो? तपाईँको छोराछोरी विदेशमा छन्, तपाईँले केही प्राप्ति गर्नुभयो? तपाईँसँग सब धन सम्पत्ति छ, त्यही हो तपाईँको। हामीले कमाउने पैसा पैसा पैसा, लुटेर हुन्छ कि मारेर हुन्छ कि के गरेर हुन्छ, पैसा हो। यहाँबाट स्ट्रेस सुरु भएको छ जीवनमा। हेरौँ है साथीहरू, हामीले पनि यही लक्ष्य लिएको छौँ। भोलि म पनि छोराछोरी विदेश पठाइदिन्छु, ठुलो भवन पठाउँछु, त्यसकै लागि म ऋण काटिरहेको छु, अनि ऋणमै मेरो जीवन बिताउँछु। के यही हो जीवन? हेरौँ त, एकचोटि कुल माइन्ड भएर तपाईँहरू सोच्नुहोस् त। त्यो मान्छेलाई भोक छैन, निन्द्रा छैन, यत्रो सुख सुविधा छ। हेर्नुहोस् त, दिमागमा चाहिँ त्यस्तो छ। सबै अहिलेका भएभरका सुख सुविधा विज्ञानले चाहिँ त्यो सबै छ, तर उसँग निन्द्रा छैन, भोक छैन, राम्रो सपना छैन, उत्सुकता छैन भने के जीवन? भोक, सपना, उत्सुकता चाहिन्छ जीवनमा। पैसा पैसा पैसा, सुविधा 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 भनेर हामीले केही पनि हुनेवाला छैन। लेखेर राख्नुहोस्। भोगिरहनु भएको छ, किन लेख्नु पर्यो? वास्तवमा यही हो। अब कसरी म्यानेजमेन्ट गर्ने? हेर्नुहोस् त, तनाव भनेको के रहेछ त साथीहरू? साँच्चै नै तनाव भनेको के हुँदो रहेछ? दुईटा तानातान हुँदो रहेछ। शरीरको र मनको तानातान हुँदो रहेछ। शरीरले एकापट्टि तान्दो रहेछ हजुरलाई, मनले एकापट्टि तान्दो रहेछ। त्यहाँ रक्सी पाइन्छ, त्यहाँ नजाउँ, त्यहाँ यस्तो चिज पाइन्छ, त्यहाँ नजाउँ, त्यहाँ त यस्तो नराम्रो कुरा पाइन्छ, त्यहाँ नजाउँ भन्छ मनले। तर शरीर त गइहाल्छ। फेरि त्यो लोभी छ नि त, लोभी शरीर छ, त्यो त गइहाल्छ नि। हेर्नुहोस् त, हामीले जहिले पनि मैले भन्न खोजेको के भने माइन्ड र बडीलाई चाहिँ कन्ट्रोल गरेर ब्यालेन्स गर्न सकिएन भने हाम्रो जीवन भताभुङ हुन्छ। माइन्डले बडीलाई कन्ट्रोल गर्नै पर्छ। तानातान हुन्छ। हेर्नुहोस् त, मन र तन बिच तानातान हुन्छ, शरीर र मन बिच तानातान हुन्छ। त्यहाँ चाहिँ एउटा द्वन्द्वको अवस्था आउँछ। त्यहाँ ठुलो झगडा भएको हुन्छ शरीर र मनको, तर हामी त्यसलाई कन्ट्रोल गर्न सकिरहेका छैनौँ। हामीले व्यवस्थापन भन्ने शब्दलाई बेवास्तापन बनाइदिउँ। बिहान कतिखेर उठ्ने, कुन लुगा लाउने, कतिखेर जाँड रक्सी खाने कि नखाने कि, राम्रो खानाको खाने कि, यो शरीरले पनि त राम्रो खाना पायो भने, यो दिमागले पनि त राम्रो कुराहरू खुराक पायो भने। म त के भन्छु भने तपाईँहरू जति लगानी गर्नुहुन्छ, युवावर्गहरू धेरैजना साथीहरू हुनुहुन्छ, जति लगानी गर्नुहुन्छ यो यहाँभन्दा मुनि नगर्नुहोस्। एउटा च्यातिएको लुगा लाएर हिँड्नुहोस्, केही फरक पर्दैन। यहाँभन्दा माथि मेच्योर बनाउनुहोस् त। तपाईँमाथि कसैले औँला ठड्याएको छ भने संसार जित्छ त्यसले, जसले आफूलाई जितेको हुन्छ। आफैलाई नजिते तपाईँले कसैले पनि अरूलाई जित्न सक्नुहुन्न। पहिला त आफूलाई कन्फिडेन्स भएर जित्नुपर्छ, नभए त यो संसारमा जित्न सक्नुहुँदैन। त्यसले गर्दा जति लगानी गर्नुहुन्छ यहाँभन्दा माथि गर्नुहोस्। फेरि काटेर लगानी गर्ने होइन, यहाँभन्दा माथि भनेको छ। यहाँभन्दा मुनि लगानी कम गर्नुहोस्, यहाँभन्दा माथि लगानी गर्नुहोस्। किनभने संसार चलाएको ब्रेनले हो साथी, बडीले होइन। बडी ठुल्ठुलो भएका त अरू मुलुकमै छन्, तर ब्रेन ठुलो भएकाले चलाएको हो मुलुक, बडीले चलाएको होइन नि। त्यसले गर्दा हेर्नुहोस् त, बेवास्तापन भयो भने भताभुङ हुन्छ, लथालिङ्ग हुन्छ। त्यो घर हेर्ने बित्तिकै, दिमाग हेर्ने बित्तिकै त्यो सबै बिग्रिएको कोठा हेर्नुहोस्। हाम्रो दिमाग त त्यस्तो बनाउनु भएन नि त। अहिले त बच्चा बच्चीहरूलाई हरायो भने के भन्ने चलन छ? डेम केयर भन्ने चलन छ। डेम केयर अरे कहाँबाट आएको शब्द हो यो? त्यसो भन्यो भने छोडिदिएँ भने होला सायद, त्यस्तो नहोस्। अब अलिकति म यसको हिस्ट्रीमा लान्छु थोरै 5 मिनटमा, अनि त्यसपछि अर्को क्लासमा आइहाल्छ। यसपछि कन्टिन्यू हुन्छ है। कसरी विकास भएछ त्यो तनाव भन्ने शब्द पहिले थिएन अरे क्या साथीहरू। यो चाहिँ तपाईँको 17औं शताब्दीमा तनाव भन्ने शब्दै रहन्छ। हेर्नु, हाम्रो जिजु बाजेका पालामा 17औं शताब्दीमा घरको ढोकामा चाबी लाउनु पर्थ्यो होला हजुरहरूले, भन्नुहोस् त।
एउटा कुरा पछाडि सम्झिनुहोस् त, घरको ढोकामा चाबी लाउनु पर्थ्यो होला त त्यतिखेर, तपाईँ भन्नुहोस् त? पक्कै पर्दैन थियो। अनि दुधमा पानी हाल्थ्यो होला मान्छेले? त्यतिखेरका मान्छेले दुधमा पानी हाल्दैन थिए। पाकेको फल पनि बेच्दैन थिए अरे। कति धर्मात्मा इमान्दार मान्छे, आखिर हाम्रै पिता पुर्खा हो नि त। यिनीहरूले त त्यसो गर्दा पनि हुँदो रहेछ है। दुधमा पानी पनि नहाल्ने, चाबी पनि नलाउने, पाकेको फल पनि के अरे नबेच्ने, इष्टमित्र आयो भने फलफुल खुवाइदिने। आहा कस्तो राम्रो रहेछ। अहिलेको मान्छेको घरमा गयो भने कुकुरदेखि सावधान लेखेको हुन्छ। त्यो नआओस् भने हो क्या, तैँले मेरो घरमा आउनु हुँदैन है भने हो। पहिलेको मान्छेको घरमा जानु स्वागतम भनेर लेख्छ, पाहुनाहरूलाई स्वागत छ है भनेर लेख्छ ठाउँमा। ल हेर्नुहोस् त कस्तो शुद्धता छ, ओरिजिनालिटी, नेचुरालिटी त्यति हो नि त। हामीले चाहेको त्यो हो नि त। अब अर्कोमा हेर्नुहोस् त, 18औं शताब्दी 17औं शताब्दी विश्वासको शताब्दी रहेछ, विश्वासले चलेको रहेछ। 18औं शताब्दीमा विश्वास गर्न छोडिदिएछ मान्छेले। कुनै पनि कारण बिना विश्वास गर्नु हुँदैन, त्यसमा त कारण चाहियो नि त विश्वास गर्ने। त्यत्तिकै दुधमा पानी हालिनुहोस् भनेर कसरी विश्वास गर्नु तपाईँ भनेर कारण खोजेछ क्या मान्छेले। कारण बिना केही पनि हामी विश्वास गर्दैनौँ है भनेर, कारण बिना चाहिँ विश्वास नगर्ने भनेर मान्छेले कारणको शताब्दी भनेर हजुरको 18औं शताब्दीलाई चिन्ह रहेछ। अब 19औं शताब्दीमा कारणले गर्दा विज्ञान जन्मिएको अरे। बालकृष्ण समले भन्नुभएको छ, त्यहाँ लेखेको छु मैले, ज्ञान मर्दछ हाँसेर रोइ मर्दछ विज्ञान। तपाईँहरूलाई फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार देखाइएको छ त्यहाँ हेर्नुहोस् त। त्यो विज्ञानको कारण थियो। विज्ञानले बन्दुक बनाएर मान्छे मारिदियो, अरू के गर्यो? तपाईँहरूलाई जीवन जिउन सहज बनाइदियो भन्नुहुन्छ तपाईँहरू। तपाईँलाई 4 मा 7 जोड्नु पऱ्यो भने क्यालकुलेटर थिच्नुपर्छ, त्यही होइन अवस्था अहिले। त्यो कसले बनाइदियो? विज्ञानले बनाइदियो। सबै बिर्स्यो, मेमोरी जति सबै खाइदियो। विज्ञानको काम हो नि त। विज्ञानले चाहिँ कारणले गर्दा विज्ञान जन्मिएछ, विज्ञानले सबै डिस्ट्रोय गरेर भत्ताभुङ्ग बनाइदिएछ हेर्नुहोस् त। त्यसभन्दा पछाडि गएर 20औं शताब्दी भनेको सुविधा र दुविधाको शताब्दी हो। यसमा सुविधा पनि छ, दुविधा पनि छ। मान्छे कन्फ्युज छ, सुविधातिर जाने कि दुविधा छ, के गर्ने, विज्ञानको प्रयोग गर्ने कि नगर्ने। विज्ञानले यस्तो गर्दो रहेछ, अध्यात्मले यस्तो गर्दो रहेछ भनेर मान्छे विभाजित भएको थियो, मान्छे कन्फ्युज नथियो। अब 21औं शताब्दीमा आइपुगेपछि के भयो भने पेनफुल र पिसफुल दुइटै छ अहिले। जो योगा मेडिटेसन गर्छ, बिहान बेलुका अभ्यास गर्छ, चिन्तन गर्छ, स्पिरिचुअल प्र्याक्टिस गर्छ, त्यो मान्छे भनेको पिसफुल मान्छे हो। जसले विज्ञानको मात्रै प्रयोग गर्छ, बिहान बेलुका खान्छ त्यस्तै होइन, यसो उसो गर्छ, विज्ञानका साधनहरू प्रयोग गर्छ, त्यो भनेको पेनफुल हो। यो उदाहरणमा पनि दिएको छ, त्यो बच्चा कति हाँसिरहेको छ, त्यो महिलालाई सबै थोक्छ तर कति चिन्ता छ हेर्नुहोस् न, ऊ हाँसेर बाँच्नै सकेको छैन। अनि मैले एउटा सानो कुरो लेखेको छु, तपाईँहरूले आफै पनि पढ्न सक्नुहुन्छ। जब हुन्छ सूर्यास्त तब हुन्छ नसालुहरू मस्त अरे। नसा खानेलाई चाहिँ राम्रो छ है यो झटारो। हेर्नुहोस् त, जब हुन्छ सूर्यास्त तब हुन्छ नसालुहरू मस्त, जब हुन्छ सूर्योदय अस्त तब हुन्छ जीवन अस्तव्यस्त, बिहान भताभुङ्ग हुन्छ जीवन। के गर्नु, जीवन जिउनै पर्छ साथीहरू। त्यसले गर्दा इमोसनल्ली आई एम डन। अहिले कस्तो छ भने मान्छे इमोसनमा आउँछ कि, इमोसनल्ली म जे पनि गर्न सक्छु भन्छ। मेन्टल्ली आई एम ड्रेन भइसक्यो मान्छे हेर्नुहोस् त। स्पिरिचुअल्ली आई फिल डेड, स्पिरिचुअल्ली मान्छे मरिसक्यो वास्तवमा। त्यही कारणले तनाव आएको हो। फिजिकल्ली आई एम स्माइल, बाहिर चाहिँ म खिस्सा हाँसेकै छु, फेरि हाँस्नु छ नि त, तर म भित्रबाट हाँस्न सकेको छैन। म त हाँस्नुपर्ने त भित्रबाट थियो। हेर्नुहोस् त, तिमीले बोक्ने भारीले तिमीलाई तल झार्ने होइन, बरु तिमीले कसरी बोकेका छौ त्यो बोक्ने तरिकाले तिमीलाई गिराउने हो भनेर त्यहाँ देखाइएको छ। अब CHANGE अब आयो क्लास। चेन्ज कसरी गर्ने त? अब हामी त्यो अवस्थामा रहेछौँ। त्यो अवस्थालाई चेन्ज गरेर कसरी ल्याउने? अब हेर्नुहोस् त, CHANGE को C र E हटाइदियो भने बिचमा के रहन्छ? अनि C र E त हटाउनु भएन नि त। सो HANGE हेङले त फेरि पहिलेको जस्तो बनाइदिन्छ, अघि हेरेको थियौँ नि हामीले। त्यसले गर्दा चेन्जबाट हेङ नबन्ने, हामी चेन्ज नै गर्ने हो, हेङ नबन्ने। हेङ भयो भने त लाइफ गयो। फेरि हेर्नुहोस् त, तपाईँको जीवनको पात्र र दर्शक दुवै तपाईँ नै हो। 3टा कुरा हुन्छ वास्तवमा, तपाईँले अलिक इम्पोर्टेन्स दिनुभयो भने 3टा कुरा। तपाईँको जीवन तपाईँले जिएको तपाईँ हेर्न पनि सक्नुहुन्छ है, दर्शक पनि हो। के गरिरहेको छौँ हामी, आफ्नै जीवन दर्शक भएर हेर्न पनि सक्छौँ। हामी जिउने पात्र पनि हो, एक्टर पनि हो, दर्शक पनि हो। हेर्नुहोस् त, त्यसले गर्दा त कम्तीमा त्यसलाई कन्ट्रोल त गर्न सकिन्छ। त्यसमा 3टा कुरा चेन्ज गर्ने 3टा कुरा हुन्छ हामीसँग। एउटा थिङ्किङ चेन्ज गर्नु पऱ्यो, राम्रो कुरा थिङ्किङ गर्नु पऱ्यो, बिहेभियर गर्नु पऱ्यो, एटिट्युड। त्यो 3टा कुरा भनेको हार्डवेयर सफ्टवेयर र मोनिटर बनाएर राखे पनि हेर्न सक्नुहुन्छ है। दिमागमा हार्डवेयर सफ्टवेयर र मोनिटर गरेर 3टा कुरा राख्नुभयो भने पनि त्यसबाट देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, एउटा प्रे मैले यहाँ हालेको छु, यसलाई अहिले लास्टमा हामी प्रे गर्छौँ है। ग्रेट बी द करेज टु चेन्ज द थिङ्स आई क्यान चेन्ज, the serenity to accept the things I cannot change, and the wisdom to know the difference. हे भगवान, मलाई यस्तो शक्ति दिनुहोस्, जब तपाईँले कुनै चिज चेन्ज गर्न सक्नु, तैँले चेन्ज गर्न सक्दैनस् भनेर दिनुभएको छ भने त्यसलाई म उपहार सम्झेर ग्रहण गर्न सक्छु। कहिलेकाहीँ साथीहरू हामी अनहद हामीले प्रयास गर्दा केही नलाग्ने कुरामा हामी समय खेर फालिरहेका हुन्छौँ कि, जबकि त्यो कुरा चेन्ज नै हुँदैन क्या।
त्यस्तोमा हामी समय व्यतीत गरिरहेका हुन्छौँ, व्यर्थ छ। त्यो चेन्ज गर्नलाई दिएको होइन, त्यो हामीलाई उपहार दिएको। जुन कुरा हामी चेन्ज गर्न सक्छौँ त्यसमा विजडम र नलेज प्रयोग गरौँ न, त्यो राम्रो किसिमले चेन्ज गर्न सक्छौँ भन्ने कुरा नै यसको निष्कर्ष। हेर्नुहोस्, त्यहाँ 3टा कुरा छन्। थिङ्किङ हुन्छ एउटा, हेर्नुहोस् त, त्यसपछि बिहेभियर हुन्छ, एटिट्युड हुन्छ। यी चाहिँ चेन्ज गर्न सक्छौँ नि त हामी। थिङ्किङ, बिहेभियर र एटिट्युडलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। हेर्नुहोस् त, हामीले जीवनलाई एउटा आर्टमा रूपान्तरण गरेर हेऱ्यौँ भने एटेन्सन, अब हामीले पहिला किन भनेको छ खानुहोस्, जानुहोस्, बस्नुहोस्, हेर्नुहोस् त त्यो पछाडि के छ, होस छ हो, होसले गर्नुहोस् है भनेको रहेछ नि। खानु पनि होसले होस् है, होस भनेको छ नि त, होसले गर्नुहोस् न जुन कुरा गर्दा पनि, बेहोसले नगर्नुहोस्, होसले गर्नुहोस् भनेर हेर्नुहोस् त। खानुहोस्, जानुहोस्, बस्नुहोस्, लगाउनुहोस्, आखिर तीभित्र त रहेछ, टाढा जानै नपर्ने रहेछ नि त। त्यसले गर्दा होसले गर्नु पऱ्यो सबै कुराहरू गर्दा। हेर्नु त, एटेन्सन हुनु पऱ्यो, त्यसपछि रिलेसन हार्मोनियस हुनु पऱ्यो, त्यसपछि टेन्सनलाई फ्री बनाउनु पऱ्यो। हामीले यी कुराहरू गर्न सक्यौँ भने हुन्छ। वास्तवमा हाम्रो जीवनमा धेरै पटकको थर्ड एट्याक पछिको एट्याकको हार्ट एट्याक भएर मान्छे मऱ्यो भन्छ नि, त्यसलाई 1000 पटक पहिले थर्ड एट्याक भएको हुन्छ। त्यो कसैले हेर्दैन क्या जीवनमा, हामीलाई निन्द्रा लाग्छ त्यसको। त्यो थर्ड एट्याक हुँदैखेरि कम्तीमा त्यसको के हो भनेर त्यसले खोजेको भए ट्रिटमेन्ट हुन्थ्यो होला नि त, तर खोज्दैन मान्छेले। एकैचोटि हार्ट एट्याक भएपछि मात्रै फलानालाई हार्ट एट्याक भयो भनेर खोजी गरिन्छ, जीवन त्यसरी बिताइरहेको छ। अब एउटा हामीलाई निन्द्रा लागेको छ, हामी एउटा प्र्याक्टिस गर्छौँ। यो यति कुराहरू चाहिँ हामी उफ्रिएर चिच्याएर कराउँछौँ सबैजनाले, जेसुकै होस् निन्द्रा लाग्यो चिच्याएर। तपाईँ नै तपाईँको जीवनको सबैभन्दा ठुलो मान्छे हो है, अर्को कोही हुनेवाला छैन। तपाईँको जीवनको तपाईँसँग सबै चिज छ। तपाईँ सफलताको म्याग्नेट हो, सक्सेसको म्याग्नेट तपाईँ नै हो। तपाईँको जीवनको सबैभन्दा धनी व्यक्ति तपाईँ नै हो। तपाईँले नै रिलेसन कम्प्याक्टेबल बनाउने हो। त्यसलाई हामी चिच्याएर हामीले इफ यु सपोर्ट द वर्ड सेल्फलेसली, हामीले सेल्फलेसली वर्डलाई सपोर्ट गऱ्यौँ भने साथीहरू, द होल युनिभर्स सपोर्ट यु इन्डलेसली। हामी कति धनी हुन्छौँ, कति खुसी भएर बाँच्न सक्छौँ, हाम्रो मुहारमा सबै खुसियाली आउँछ। अब म यो म्युजिक बजाउँछु, यहाँ लेखिएका कुराहरू हामी चिच्याएर कराएर उफ्रिएर चाहिँ वाचन गर्छौँ है। त्यसबाट एउटा शक्ति पैदा हुन्छ। हेर्नुहोस् त, आइ एम द ह्याप्पिएस्ट भनिदिने, हामी किन दुःखी हुनु परेको छ? खुसी भइदिँदा के बिग्रिन्छ? हेर्नुहोस् त, आइ एम द ह्याप्पिएस्ट, आइ एम द ग्रेटेस्ट, आइ एम द बेस्ट बेस्ट बेस्ट। किन अर्कालाई म चाहिँ सक्दिनँ भनिदिनु किन पऱ्यो? सक्छु, गरिदिन्छु म तेरो काम भन्नु, के हुन्छ? के बिग्रिन्छ? तपाईँको के जान्छ? त्यसले पत्याउँछ तपाईँलाई। हेर्नुहोस् त, I am rich, I am powerful, I am the legend, I am rock star. यो तपाईले सारो भन्नुपर्छ, नलजाइकन। लजाएर केही हुँदैन। ल ल सबले सारो भन्ने है। ल मैले म्युजिक सुरु गर्छु। ल म्युजिकका साथमा उफ्रिएर चिच्याएर कराउनुहोस् त कस्तो महसुस हुँदो रहेछ। मैले चाहिँ महसुस गरिरहेको छु। लजाउनु पर्दैन, अर्काको मुखमा हेर्नु पर्दैन, आफ्नैमा हेर्नुहोस्। ल भन्नुहोस्, I am the happiest, I am the greatest, I am the best best best, I am the champion, I am rich and powerful, I am the legend, I am rock star, I am proud to win, I am proud to win, I am proud to succeed, I can to have everything what I want, I am a money magnet, I am an opportunity magnet, I am white, I am healthy, I am wealthy, yes, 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 केही मुक्त भयो जस्तो भयो। तपाईँले हो तपाईँको जीवनमा सबै थोक तारेर लाउनुहुन्छ, अर्कोले ल्याइदिँदैन। तपाईँ चिच्याउनुहोस्, तपाईँ म्याड हुनुहोस्। म्याड भनेको पागल होइन, मेक अ डिफरेन्स। एमएडीमा मेक अ डिफरेन्स, अरूभन्दा फरक हुनु पऱ्यो नि त, उस्तै हुने होइन। मेक अ डिफरेन्स, म्याड भएर चिच्याउनुहोस् भन्छु म त, म्याड भएर कराउनुहोस्, केही बिग्रिनेवाला छैन। यही हो जीवन। हेर्नुहोस् त, तनाव व्यवस्थापनका केही उपाय। हामीले तनाव व्यवस्थापन गरेर मजाले नाच्नुपर्छ साथीहरू। तपाईँको सम्पूर्ण बाहिरी सफलताका लागि पहिला भित्री तथा आन्तरिक संसार ठिक हुनुपर्छ। यो छाती ठुलो हुनुपर्छ र खुसी हुनुपर्छ। नभए केही पनि यहाँभित्र घाउ छ भने म जति उफ्रियो पनि मलाई दुखिहाल्छ भित्रभित्र। अया म बाहिर शुद्ध सफा भएर के गर्नु? कार्पेटभित्र धुलो राखेर मेरो कोठा सफा छ भनेर घमण्ड गरेर हिँड्ने, यस्तो हुन्छ। पहिला कार्पेटको धुलो सफा गर्नु पऱ्यो नि, होइन? अनि न कोठा सफा छ भन्नु सुहाउँछ। आन्तरिक व्यवस्थापन ठिक गर्नु पऱ्यो। अनि विज्ञान कहाँ गएर समाप्त हुन्छ अरे भने लजिक इन्ट भएपछि विज्ञान सिद्धियो।
जुन कुरासँग लजिक छ त्यहाँ मात्रै हो विज्ञान। लजिक इन भएपछि म्याजिक सुरु हुन्छ, त्यो भनेको स्पिरिचुअलिटीमा मात्रै हुन्छ, अरू काहीँ पनि। तपाईँ आध्यात्मतिर लाग्नुभयो, तपाईँको दिमागलाई विश्वास गर्नुभयो भने तपाईँले मिराकल गर्न सक्नुहुन्छ, म्याजिक गर्न सक्नुहुन्छ, जहाँ विज्ञान समाप्त भयो भने तपाईँ समाप्त हुनुहुन्न। हेर्नुहोस् त। अनि तपाईँले के गर्नु पर्यो? कम्प्लेन फ्री इनलेस पोसिबिलिटी। तपाईँले आजबाट 2-3वटा काम गर्नुपर्छ, म भरे भन्छु है। जहिले पनि हामी कम्प्लेन गर्छौँ नि, फलानाले गर्दा भएन, यसो गर्दा भएन, उसो गर्दा भएन, मैले त गर्न खोजेको थिएँ, तर आफैले चाहिँ गर्न खोजेको हुँदैन क्या। वास्तविक चाहिँ त्यही नडाकी भन्नुहोस्। त्यसले गर्दा कसैको कम्प्लेन गर्दैनौँ आजबाट हामी कम्प्लेन फ्री। आजबाट कम्प्लेन 1 महिना अर्काको कम्प्लेन नगरी हेर्नुहोस् त, टिका टिप्पणी नगरी हेर्नुहोस् त, जीवन कति फरक हुँदो रहेछ। कम्प्लेन फ्री हुनुहोस् आजबाट। कम्प्लेनै नगर्ने हामी, कम्प्लेन गर्न छोडिदिने। अब राम्रो समयको बारेमा मात्रै सोच्ने गर्नुहोस्। तपाईँ नराम्रो ऊ आइदिएला, घाँसको उसले खाइदिएला, यस्तो होला, नराम्रो होला भनेर भत्किनेतिर सोच्दै नसोच्नु त, मेरो त यस्तो राम्रो हुँदैछ है, मलाई नोटिस आइसकेको छ, हो मेरो त राम्रो हुँदैछ नि यति वर्ष पछाडि भनेर त्यो स्ट्रेस गर्नुहोस् न। दिमागमा त्यस्तो चाहिँ स्ट्रेस ल्याउनुहोस् त, तपाईँको जीवन राम्रै हुन्छ। नराम्रो कसरी हुन्छ? अब एउटा कुरो के गर्छु भने म, तपाईँको कसैको जिब्रोमा हड्डी छ होला, कसैको छ, जिब्रोमा हड्डी छ छैन, तर तपाईँको जिब्रोले हजारवटा हड्डीलाई मिलाएर चपाइदिनु सक्छ। कस्तो छ क्षमता हेर्नुहोस् त, हामीलाई नदिएको। जिब्रोमा हड्डी छैन साथीहरू, तर जिब्रोले हजारौँ हड्डी चपाउन सक्छ। हाम्रो जीवन यही हो। हामीसँग क्षमता छैन भनेर लुप्त भएर हामी बस्न सक्छौँ, तर हजारौँ सफलताका रहस्यहरू हामीभित्र छन्, तर हामी खोल्नै चाहन्छौँ। जिब्रोले त खोलिदिरहेछ, है मेरो जीवनबाट त सिक कम्तीमा, तेरै मुखभित्र बसिरहेको छ त, म त टाढो छु नि, त्यो मबाट त पाठ सिक भन्छ, तर हामी सिक्न चाहँदैनौँ। हेर्नुहोस् त, कुरा त्यही। प्रतिकूलताभित्र अनुकूलता खोज्नु पऱ्यो नि हामीले। हेर्नुहोस् त, बिग्रिएको भित्र सक्रियको खोज्नु त सबै सक्रियको मात्रै भेटिन्छ। बिग्रिएको भित्र सक्रियको खोज्नुहोस् न, जहाँ अप्ठ्यारो छ सजिलो खोज्नुहोस् त, सजिलो मात्रै। तपाईँले आधी गिलास पानी ल्याइदियो भने 2 किसिमको मान्छे हुन्छ। एउटाले के गर्छ, आधी भए पनि त पानी रहेछ नि भन्छ, अर्कोले त आधी त खाली रहेछ भन्छ। पहिलो त्यो नेगेटिभ एटिट्युड भएको मान्छेले के आधी त खाली छ भन्छ, उसले खाली मात्रै देख्छ क्या, त्यो भरि आधी भरि भएको त देख्दै देख्दैन, किनभने यहीँ खाली छ त के गर्छ त बिचरा है। ट्याङ्कीको पानी सफा छैन भने साथीहरू, धाराको टुटी तपाईँ जति सफा गर्नुहोस्, जेसुकै लाएर गर्नुहोस्, आउने पानी त त्यही नै हो, त्यहाँबाट राम्रो पानी आउँदैन। जीवन पनि त्यही हो है, अलिकति विश्लेषण है। बाहिर टहल्न निस्कने गरौँ। जीवन पतनको मुख्य कारण सिक्न बन्द गर्नु। तपाईँले मलाई पुग्छ यति, मलाई यो जागिर भयो, अब मलाई पुग्यो भनिदिनु भने तपाईँको सम्झिनुहोस् कि म ग्यारेन्टी दिन्छु तपाईँको जीवन सिक्यो। तर तपाईँ सिक्छु भनेर अगाडि बढ्नु। संसारमा धेरै कुराहरू छन्, युट्युबमा त एउटा यस्तो तपाईँको खुल्ला युनिभर्सिटी भएको छ अहिले। तपाईँ राम्रो कुरा हेर्नुहोस्, खुल्ला युनिभर्सिटी हो, म त त्यसो भन्न चाहन्छु। त्यसबाट धेरै उपार्जन हुन्छ। सेल यर प्रब्लम्स के अबको कुलहरूले त हाम्रो लाइफ छ भने हामीले हाम्रै समस्या बेच्दिउँ न, के हुन्छ बाबा, त्यो युट्युब मार्फत समस्या बेच्न सकिन्छ। भिडियो बनाएर हालिदिनुहोस्, रजिस्टर गरिदिनु, भिडियो बनाएर हालिदिनु। तपाईँको समस्या सबैको समस्या हुन्छ, उसले मन मिल्यो भने त हेर्छ त। मान्छेले म भेडोको पिक्चर देखाएर 2 लाख रुपियाँ कमाइसक्यो, एउटा भेडोको पिक्चर देखाएर भने हामीले हाम्रो समस्या किन नबेच्ने है। हेर्नुहोस् है, हामीले जहिले पनि वर्किङ अन द गुड एन्ड चेन्जिङ इन्टु द फुड गर्नुपर्छ। हामी चाहिँ एकैचोटि फुड हेर्छौँ क्या माथि, त्यो भएर हाम्रो जीवन चेन्ज हुन सक्छ। हामीले जराबाट काम गर्नुपर्छ, हामी एकैचोटि फल हेर्छौँ, त्यो भएर हामी तल पर्छौँ। एकैचोटि फल त कहिले पनि हुँदैन। हेर्नुहोस् त, गफ तथा छलफल गर। अब यो एउटा कुरा एकजनाले मलाई बताइदिनु, क्लास अलिक पार्टिसिपेन्ट्स पनि त्यति राम्रो भएन, मैले बिचमा गफ गर्न भ्याइनँ, तपाईँहरूको कुरा लिनु भएन। एकजना साथीले मलाई बताइदिनु, ल रविन सरले बताइदिनु, कतिवटा बार हुन्छन् हप्तामा? हप्तामा कतिवटा बार हुन्छन् भनिदिनुहोस् त। हजुर, बार कतिवटा? 7वटा हो। अर्को कसैको भनाइ छ यसमा 7वटाको सहमति हो? सबैको सहमति हो? मेरो चाहिँ सहमति छैन। मसँग 8वटा बार छन् हप्तामा। गन्दिउ तपाईँलाई चित्त पनि बुझ्छ नि फेरि। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, परिवार। अनि परिवार चाहिँ छोडिदिने तपाईँको, जसले तपाईँले जन्मायो, हुर्कायो, बचायो, यत्रो बनायो, त्यो छोडिदिने। त्यो चाहिँ एउटा बार होइन, त्यसलाई टाइम दिनु पर्दैन। मैले जोड्न खोजेको कुरा के हो साथीहरू, यहाँ परिवारलाई कहिले पनि टाइम दिँदैनौँ न हामीहरू। अघि कसले भन्दै हुन्थ्यो, अनि सम्बन्ध विच्छेद हुन्छ नि त भन्दै हुन्थ्यो। अघि कहाँ यो औँलाको होस् न, म यहाँ आउन खोजेको। सम्बन्ध विच्छेदलाई त परिवारलाई टाइम नदिएर भएको पनि धेरै छ है। त्यसले गर्दा हामी विचार गरौँ त, परिवारलाई हामीले टाइम दिनुपर्छ नि त। त्यही परिवार हो हाम्रो सफलताको उद्देश्य। जसले परिवारलाई राम्रो गरेर चलाउन सक्दैन, त्यसले राज्य कसरी चलाउँछ र जीवन कसरी चलाउँछ होला र आफ्नो परिवार त चलाउन सकेको छैन। साँच्चै भन्ने भने एउटा के भन्छु म त भने, तपाईँ 7 वर्षभन्दा मुनिको बच्चालाई कमाल गर्नुहोस् दिनमा एकचोटि है।
काम गरेर जाने बित्तिकै खुसी मुद्रामा जानुहोस्, मैले त आहा यस्तो काम गरेर आएँ भन्नुहोस्। खानेकुरो मिठो पाइन्छ, त्यसो गर्दा तपाईँको बिग्रिन्छ के? तपाईँ खिस्स रिसाएर हुनेवाला केही छ र त्यो तनाव बढाएर आहा मेरो श्रीमती कति खुसी भएर आइन् आज अफिसबाट, मैले कति मिठो खाना बनाएर खुवाउँछु, तिमीले बनाएको खाना त कस्तो मिठो छ। प्रशंसा गरिदिनुहोस् न, कम्तीमा जुन चिज भेटिराखिएको छ भने त्यो चिजलाई त एकचोटि प्रशंसा गरिदिनुहोस्। प्रशंसा गरेर मात्रै हेर्नुहोस् त कति फरक पाउनु हुँदो रहेछ। त्यसले गर्दा जिन्दगीको जाल भन्छ। अब यो धेरै कुरा गर्न मैले भ्याइनँ, समय छोटो छ है। सबै मान्छेसँग जित्ने इच्छा हुन्छ, तर थोरै मान्छेले मात्र सफल हुने योजना र त्यसको तयारी गर्ने इच्छा हुन्छ अरे क्या। हेर्नुहोस् त, जित्ने इच्छा सबैको हुन्छ, तर योजना बनाउँदा रहेछन् क्या मान्छेहरू। सफल हुने योजना कसरी बनाउने भनेर बनाउँदा रहेछन्। हेर्नुहोस् त, अब लामो श्वास लिने गरौँ, श्वास प्रश्वासको अनुभूति गरौँ भनेको छ। हामीलाई सास फेर्न आउँदैन साँच्चै भन्ने। त्यो नाइटो छ नि, नाइटो जहाँबाट चुडिएर आयो नि, यो नाइटोसम्म तपाईँले सास फेरेको महसुस हुनुपर्छ। पहिला हामीले यहाँबाट सास फेर्थ्यौँ गर्वमा हुँदा। त्यसले गर्दा तपाईँले सास फेर्दा नाइटोसम्म पुग्ने गरी एकचोटि फेर्नुहोस् त, कति हल्का हुन्छ। त्यहाँ अगाडि आएर उभिएर बोल्न गाह्रो थियो नि, तपाईँले एकचोटि मात्रै सबैलाई बेग्लै देखिन्छ, सजिलो देखिन्छ। लामो सास फेर्नु पऱ्यो नि त, सासै छिटो छिटो कता कोसँग बोल्नु पऱ्यो अघि ढल्ला पनि गर्न लाग्यो यस्तो। त्यसले गर्दा स्ट्रेसलाई म्यानेजमेन्ट गरेर लामो श्वास लियो भने पनि हाम्रो हृदय बलियो हुँदो रहेछ, आत्मबल बलियो हुँदो रहेछ। पहिला त आफूलाई दरिलो बनाउनु पऱ्यो नि त हामीले। हेर्नुहोस् त, अनि मात्रै गरौँ हुँदो रहेछ। तपाईँले हेर्ने दृष्टि बदल्नु भयो भने दृश्य आफै बदलिन्छ अरे। कहिलेकाहीँ हामीलाई काम आउँछ नि घरमा, ए भान्सामा गएर नुन ल्याए, नुन हालेर ठाउँ हुन्छ। उसले त्यो अर्को मोबाइल सम्झिएर आउँछ, भान्सामा जान्छ, दुई पत्ता नुन खोज्छ, यता खोज्छ, तिमीहरूको मोबाइल नुन त भेट्दैन। अनि आमाले एक थप्पड हेर्दा ऊ त्यहाँ अगाडि हेर्दा हिँड्दैछ त नुन। यो भनेको तपाईँले हेर्ने दृष्टि बदल्नु भयो भने दृश्य आफै बदलिन्छ साथीहरू। त्यसले गर्दा राम्रो भिजन राख्नु। म राम्रो हुन्छु, म खुसी नै भएर बाँच्छु, मैले किन रिसाउनु परिरहेको छ, म कसैलाई अन्याय अत्याचार गर्दिनँ, म राम्रो कुरा मात्रै सोध्छु भनेर दिमागमा राख्नुभयो भने त्यसले बिस्तारै तपाईँलाई तानेर लान्छ र त्यही कुरा देखिन थाल्छ जीवनमा। त्यो भनेको रूपान्तरण। त्यसलाई रूपान्तरण गर्नु। हेर्नुहोस् त, बच्चाकोलाई मन पर्दैन, कस्तो मजाले सिकिया छ है। स्ट्रेस हामीले यसरी पनि म्यानेजमेन्ट गर्न सक्छौँ। निन्द्रा पुरा हुने गरी समयमै सुत्ने गरौँ भन्छ, तर म चाहिँ सुत्नु सक्दिनँ, मेरै काम धेरै पर्छ है, तर गर्नु चाहिँ पर्छ यो। अनि हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सुत्ने बेलामा साथीहरू हामी कहिले पनि सिस्टम क्लोज गर्दैनौँ क्या। यो चाहिँ महत्त्वपूर्ण कुरा हेर्नुहोस् है। मोबाइल हेर्छ, मेसेज पठाऊ, पहिला गएछ नि बाबा मरेछ, कोरोनाले मारेछ नि, हेर्नुहोस् त सियरमा त मेरो आदत गएछ नि। त्यही हेर्दा सिकिन्छ। अब मोबाइल निदाउने बेला भइसक्यो, हातबाट खतरक्कै एउटा झरेपछि मात्रै हामी निदायौँ साथीहरू। तपाईँको जे हेर्दै हुनुहुन्थ्यो दिमागमा त्यही हुन्छ, बन्द भएको हुँदैन, यसलाई पनि बन्द गर्नु पऱ्यो। तपाईँले भयानक भयानक सपना देख्नुहुन्छ, अब भिरबाट अर्कोले खेलिदिएको, बाँस तानेर हुत्याइदिएको, माथि के आएर खाना आँटेको, उकालो चढ्दैछ, ओह्रालो खाना झरिसक्यो देख्नुहुन्छ। कारण त्यही नै हो। जब हामी मोबाइललाई स्विच अफ गरेर सुत्छौँ भने हाम्रो दिमागमा चाहिँ बन्द गर्नु पर्दैन, यसको चाहिँ सिस्टम छैन। फेरि हिर्काएर मारेर बन्द गर्ने यसको पनि बन्द गर्ने सिस्टम छ नि त। सिस्टम सिक्नु कम्तीमा दिनभरि जे जे काम गरिन्छ, जोसँग भेट हुन्छ, एकचोटि एनालाइज गरिदिनु न बेलुका। मैले फलानालाई यस्तो नराम्रो भने, आज नगरिदिएको हुन्थ्यो, मलाई कस्तो ग्लानी भयो, फलाना सरले मेरो कस्तो एप्रिसिएसन गरिदिनु भयो, म खुसी भएँ, सफल भयो जस्तो लाग्यो। त्यो खानेकुरो कस्तो मिठो बनाएर दिइन् श्रीमतीले आज, धन्यवाद है यसलाई पनि। कम्तीमा त्यति सोचिदिनुहोस् न। अब सिस्टम बन्द हुन थाल्यो, तपाईँ धन्यवादको पात्र हुन थाल्नु भयो नि त, ठुलो कुरो गर्नु परेको छैन। त्यति गरेर मात्रै सुत्नुहोस् त, अनि न तपाईँमा आउने सपना राम्रो आउँछ। सिस्टमै क्लोज नगरी सुतेपछि त भलाको मोबाइल त भागले आएर खाइदिइहाल्छ नि त। कहाँ जानु? हेर्नुहोस् त, मेडिटेसन गर्नुहोस्, प्रे गर्नुहोस्, आशीर्वादी भन्नुहोस् न, जीवनमा ह्याप्पी हुनुहोस्, खुसी हुनुहोस्, अर्कोलाई थ्याङ्क्स दिनुहोस्। जे रोप्यो त्यही नै फर्किने हो। हामीले जीवनमा जे दियौँ त्यही नै हुन्छ। हामीले साथीभाइलाई राम्रो गरेर बोलाइदिउँ, माया गऱ्यौँ भने उहाँहरूले त्यही गर्नु नै हो। जे रोप्यो, आवाज त जे दियो त्यही फर्किन्छ। नेचरले त ढाँट्दैन भने मान्छेले ढाँट्छ। हेर्नुहोस् त, तपाईँ यस्तो खालको साउन्ड भएको ठाउँमा गएर साह्रो कराउनुहोस् न, आई लभ यु भन्नुहोस्, त्यसले तपाईँले आई लभ यु हुन्छ परबाट कुनाबाट। आई हेट यु भन्नुहोस्, त्यसले आई हेट यु। सबैको अनुहारमा यही देखिन्छ। तपाईँले जे दिनुभयो त्यही रियाक्ट हुनु। लाइफ पनि त त्यही हो। बजारबाट केही सामान ल्याउनु पऱ्यो भने त अर्डर गर्नुपर्छ नि त। तपाईँ अर्डर चाहिँ खराब चिजको गरिदिने अनि राम्रो सामान आउँछ। मेरो जीवनै सुखी हुँदैन, म सुखी हुनै सक्दिनँ, ममा यो क्षमतै छैन हजुर भनेपछि त त्यही सुन्या हुन्छ। अर्डर गरेर त्यही आइहाल्छ। मसँग क्षमता छ, म गर्न सक्छु, नसके भने प्रयास गरेर सफल हुन्छु। म सफल हुनको लागि जन्मिएको, म हार्नको लागि जन्मिएकै होइन भन्नुहोस् त। कसरी असफल हो यसलाई आखिर? यो भन्नु पऱ्यो। हेर्नुहोस् त, जहिले पनि
थिङ्क पोजिटिभ, बी पोजिटिभ र डु पोजिटिभ हुनु पर्यो। जे जुन कुरालाई नियन्त्रण गर्न सकिन्छ त्यसमा ध्यान लगाउनु पर्यो। अनि यो सबैभन्दा ठुलो कुरो ट्रेन योर ब्रेन। ब्रेनलाई जहिले पनि ट्रेन गर्नुहोस् है। यति हो हाम्रो सम्पत्ति। यो लस भयो भने सब यहाँबाट देखिन्छ होला नि त रमाइलो थियो है। ल ठिक छ। त्यसले गर्दा हामी के गरौँ, घरमा गएर अङ्कमाल गर्न मिल्नेलाई मात्रै अङ्कमाल गरौँ, फेरि भोलि मुद्दा आइहाल्छ होइन। जसले अङ्कमाल गर्न मिल्छ। मैले जोड्न खोजेको के हो भने बाल बच्चाहरूलाई साथीहरू जहिले पनि 7 वर्षभन्दा मुनिको भनेको छ अध्ययनले। 7 वर्षभन्दा मुनिको बच्चालाई एकचोटि तपाईँले दिनमा कम्तीमा काखमा लिएर बाबु तिमीले दिनभर के काम गर्यौ, मैले दिनभर तिमीलाई माया गर्न भ्याइनँ, आज म त अफिस गएको थिएँ भनेर कम्तीमा एकचोटि तपाईँ काखमा लागेर त्यसलाई सुनसुनाइदिनुहोस् त। त्यो बच्चाले कस्तो क्रिएसन देखाउनुपर्छ फिल गर्नुहोस् है। अनि बच्चाले चाहिँ तपाईँको त्यहाँ पाउँछ क्या रिफ्ल्याक्सन। उसको रिफ्ल्याक्सन तपाईँले पाउनुहुन्छ। त्यो रिफ्ल्याक्सनभित्रबाट उसले साँचो र सत्य बोल्न सिक्छ। उसँग एउटा इनर्जी आउँछ। हेर्नुहोस् त, त्यही भनिएको छ। तपाईँको जन्म संयोग होइन। कति मान्छेले भन्नुहुन्छ संयोगले जन्मिएको म त, त्यो कहिले होइन साथीहरू। हामी संयोगले जन्मिएको होइन। तपाईँको जन्म संयोग होइन, आवश्यकता थियो भनेर देखाइदिनुहोस्। यो संसारमा मेरो आवश्यकता थियो त्यही भएर म जन्मिएको। मेरो जन्म संयोग होइन, आवश्यकता थियो अनि म जन्मिएको। मेरो आवश्यकता म पुरा गरेरै छाड्छु। त्यसको लागि म कटिबद्ध भएर लड्छु। म मेरो आत्माको भित्रको डरदेखि डराउँदिनँ। हामी डराएको सबैभन्दा आफैदेखि हो क्या, अर्कोदेखि डराएको होइन। हामीलाई फलाना लाएर कुट्छ कि प्रहरीले आएर यहाँ पक्रिएर लान्छ कि बोल्दाखेरि भनेर म डराएको होइन नि त। प्रहरीले आएर मलाई पक्रिएर पनि लाँदैन, कसैले कुट्दैन पनि यहाँ आएर बोल्दाखेरि। तर म आफै डराएको रहेछ। अनि म आफै आफ्नो लागि पनि डराउने। म त प्रगति गर्न जन्मिएको हो नि। आएको हो ल ठिक छ। यो खुल्ला नेता ल। त्यसले गर्दा तपाईँको जन्म वास्तवमा संयोग होइन, आवश्यकता थियो भनेर देखाइदिनुहोस्। जसले आफ्नो मनलाई जितेको हुन्छ उसलाई कसैले पनि जित्न सक्दैन। तपाईँले आफ्नो मनलाई जित्नु भएको छ भने तपाईँलाई कसैले पनि जित्न सक्दैन। तर मनलाई जित्नु भएको छैन भने तपाईँ अवश्य पनि हार्नुहुन्छ। सबैबाट हार्नुहुन्छ, यो निश्चित हो। आयो आयो आउँछ होला नि त आफै। ल हेर्नुहोस् त, मुस्कुराउन हाँस्न नछोड्नु। यी मान्छेहरू पनि हाँसेरै यस्ता भएका रहेछ। रिसाएर खिस्स परेर यस्तो प्रगति गरेका होइन रहेछ। हेर्नुहोस् त, जीवनको गहना भनेको अगाडि दर्शक राखेर अगाडि उभिएर हँसाउन सक्नु हो अरे। त्यो भनेको सबैभन्दा ठुलो जीवनको गहना हो। त्यहाँभन्दा ठुलो गहना केही पनि हो। तपाईँको कुरा सुनेर धेरै मान्छे हाँस्ने भने तपाईँलाई पक्कै पनि खुसी लाग्छ, दुःख लाग्दैन। त्यसले गर्दाखेरि हामी सबैजना एकचोटि हाँस्ने प्रयास गरौँ। ल त्यत्तिकै हाँस्ने। ल के हाँस्नको लागि पैसा तिर्नु पर्दैन। पैसा तिर्नुपर्छ भने तपाईँ हाँस्नुहुन्न त होइन। पैसा लाग्छ हाँस्नको लागि भनेमा कोही पनि हाँस्नेवाला थियो। अब मैले के जोड्ने, संसारका मान्छेलाई दुईवटा कुराले मात्रै हामी चिन्ता रहेछौँ। हेर्नुहोस् त साथीहरू, एउटा हाँसो भने उसको भाषा बुझ्दैनौँ, उसको भेष बुझ्दैनौँ, उसको बाबुआमा को चिन्दैनौँ, उसलाई कति दुःख छ हामीलाई थाहा हुँदैन। तर दुईवटा कुरा थाहा हुन्छ, जहाँ सुकैको यो संसारभरिको मान्छेको हाँसेको रहेछ भने हामी जान्दछौँ यो खुसी रहेछ। हेर्नुहोस् त, तपाईँ अफ्रिकाको हप्सी हाँस्नुहोस्, अर्को जहाँको जे मान्छे छ त्यहाँ गएर हाँस्नुहोस्, कति ह्याप्पी छ यार यो त। तर त्यो मान्छे आएर फेरि रोइदियोस्, कति दुःखी मान्छे रहेछ, रोइ गर्छ। त्यसले गर्दा हाँसेर जीवन बिताउनु पर्यो नि त, रोएर हुँदैन नि त। यस्ता यस्ता मान्छेहरूलाई हाँसेर त्यो ठाउँमा पुगेका रहेछन्। हामी किन नहाँस्ने? हेर्नुहोस् त, हामीलाई हाँस्दा डरलाई डराउने बनाउनुहोस्। तपाईँ डरले तपाईँलाई डराइरहेको थियो नि अघिसम्म। अब तपाईँलाई डरलाई चाहिँ डराउने, है म तँलाई डराइदिन्छु, मलाई डराउनु खोज्दो रहेछ भनेर भित्र मनमा सोच्नुहोस् न। तपाईँ मञ्चमा जाँदाखेरि पहिला के हुन्थ्यो? तपाईँ कान्नुहुन्थ्यो होइन? मैले बोल्नुपर्ने हुन्थ्यो र भयो भगवान् यो दिन आयो। त्यसो गरेर हजुर म आएको छु हजुर, ए होइन अवस्था। तपाईँलाई त्यसपछि काम छुट्छ, डक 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 काम हुन्छ, चिट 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 हुन्छ, पसिना आउँछ। समस्या त त्यही हो नि। अब तपाईँ के गर्नुहुन्छ? त्यो मञ्चलाई भत्काइदिनुहुन्छ घर। ए हेप्नी हाम्रो थियो नि अस्ति, हेप्नी भनेर मञ्चलाई गड्ड डड कमाइदिने, फर्काएर बोलिदिने। त्यसपछि सुरु हुन्छ जीवन। त्यसको लागि पनि ट्रेनिङ हुन्छ, सिक्न सकिन्छ है, केही गाह्रो छैन। 3 मिनटमा चाहिँ डर लाग्छ अरे क्या, अध्ययनले त्यो भन्छ। अगाडि तपाईँ उभिएर बोल्न थाल्नु भने 3 मिनटसम्म एकदम डर लाग्छ। यो अनुसन्धानले भनेको कुरो है, मैले भनेको 3 मिनटसम्म चाहिँ। अब 3 मिनट बितेपछि तपाईँलाई आफै शब्द आउँछ। शब्द कहाँबाट आउँछ थाहा छ? दिमागबाट होइन,
दिमागलाई पनि अर्डर गर्नुपर्छ हातले। तपाईँ हात जहिले पनि दर्शकतिर देखाउँदा यसरी चाहिँ नदेखाउनु है कहिले पनि। दर्शकलाई तल पारे जस्तो हुन्छ अरे क्या, सबै सिस्टम छ यसरी प्रशंसा गर्नुहोस्। अनि दुःखको कथा भनिरहनु भएको छ भने दुःखी जस्तो हुनु पऱ्यो क्या, आफू चाहिँ खुसी भएर भन्नु हुँदैन। खुसीको कथा भनिरहेको छ खुसी भएर भन्नुहोस् क्या। त्यसले गर्दा हाउ भाउ भन्छ नि, लामखुट्टे सानामा लामखुट्टेले के भनेछ अरे भनेको नानी बाहिर नजाने बाहिर नजा भने नि आमाले ए म त बाहिर जान्छु, बाहिरी संसार कस्तो छ हेरेर आउँछु, मेरो पखेटा उम्रिसक्यो, अब म मान्छेको घर घर पुगेर आउँछु भनेर लामखुट्टे सत्तै निक्लेर हिँड्यो, नलैद्याऊ भन्थ्यो। अनि लामखुट्टे हजुरको निक्लेर हिँडिसकेपछि सानै छ भरे फर्किएर आउला नआउला आमालाई चिन्ता, बेलुका त फर्किएर आएछ हुनु गर्दै कि कहाँ के गर्छ हजुरलाई निकाल्न आउँछ होला। अनि त्यो आइसकेपछि बाबु तँलाई के गरे, मान्छेहरूले के गरे भन्दा मान्छेहरू सबैले थप्पडी मारे, मम्मी म गएको देखेर। तपाईँ लामखुट्टे यसरी नै मार्नुहुन्छ होइन, उसलाई त मार्न खोजेको त्यो पासोमा परेन छ क्या। सबै मान्छेहरूले त मलाई स्वागत गरेर कस्तो मजाको हुँदो रहेछ नि, थप्पडी मारिदिए, कस्तो खुसी भएर। जीवनमा हेर्नुहोस् त, जसले केही सुनेको थिएन ऊ मात्रै सगरमाथा चढ्यो हो नि, त्यो अर्को हिँड्दा सुनेको भन्दा बाटैबाट फर्किन्थ्यो। साथीभाइहरू जहिले पनि मान्छेलाई के हुन्छ नि, दुई किसिमका मान्छे हुन्छन्। जहिले पनि बिगार्ने मान्छेहरू पछि पछि हुन्छ, टाढा हुँदै हुँदैन। तर अहिले ब्रोदर्सहरूले त्यो प्लेनहरू जुन उडाउन खोजे, त्यो उडाउनुभन्दा 1 महिना अगाडि नै अरू मान्छेले ए त्यहाँ उड्दैन नि भनेर गाउँ पिठाउँदै हिँडेको थियो अरे क्या। उडाउँदैन तिनीहरूले, त्यो कहाँ त्यस्तो हुन्छ, तिनीहरू जाउला नि त्यहाँ हेर्न जानु हुँदैन नि त्यस्तो, नचाहिँदो कुरो हेर्नु गऱ्यो, हामीलाई समय छ जाउला भन्थ्यो अरे। अब त्यहाँ प्लेन जुन दिन उनीहरूको स्टार्ट हुने भयो, प्र्याक्टिकल हुने भयो, त्यो प्र्याक्टिकलको दिन अब यो चढ्न त चढ्यो, तिमीहरू आइहालेछौ नआऊ भनेको म पनि आएँ, उड्न त उड्दैन नि, के हेर्न आयो तिमीहरू, उड्दैन भने आएको हेर्नुहोस् त, उडाइदियो। अब के भन्ने, उडाइदियो त माथि त, उडाइसकेपछि ए तिमीहरू यो तल झर्छ भनेर विश्वास गरेर बस्या गयो त। हो त यसको झर्नेवाला छैन, यसले रोक्न सक्दैन, उडेको उडै हुन्छ नि, यो त रोक्न सक्दैन। हेर्नुहोस् त समाज, अब तल पनि झारिदियो, तल झारिसकेपछि फेरि भोलि चाहिँ उडाउँदैन नआउनु नि भनेर मान्छे हो। मैले जोड्न खोजेको के हो हँस्याउने हो भने हाम्रो समाज यही हो, सबैतिर यही हो। तपाईँको परिवार पनि त्यही हो, मेरो परिवार पनि त्यही हो। तपाईँले नयाँ कुरा केही गरेर खोज्नुहोस्, तपाईँ उड्नुहुन्न, तपाईँको पखेटा छैन, तपाईँ सक्नुहुन्न, नगर्नुहोस् है, यही होइन हामीले बुझाएको। तर गरौँ न त, के हुन्छ गर्दा के देखिन्छ, कम्तीमा सकिएन भने प्र्याक्टिस गरेर त हेरौँ केही अनुभव त हुन्छ। प्र्याक्टिसै नगरिदिने हामी ती कुराहरू सुनेर, त्यसले गर्दा अघि बढ्ने प्र्याक्टिस चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ, डरलाई हटाउने बनाइदिन्छ। मैले अघि भने बी अमेर म अन्तिम अन्तिमतिर आइपुगेँ, टाइम पनि कम छ। हेर्नुहोस् त, हामीले विभिन्न कुराहरूद्वारा चाहिँ हामीले म्यानेजमेन्ट गर्न सक्छौँ, म्यानेजिङ गर्न सक्छौँ। स्ट्रेसलाई म्यानेजिङ गर्न हुँदैन, जिरो नै बनाउनुपर्छ। हामी गरौँ यी कुराहरू, प्र्याक्टिकल गरौँ। हजुरहरूले अहिलेदेखि यहाँबाट उठेदेखि 1-2वटा काम गर्नुहुनेछ, म आशा गर्छु र भन्छु। कसैको कम्प्लेन गर्नु हुने छैन, कसैलाई पनि कम्प्लेन गरिदिनु हुने छैन। सुत्ने बेलामा सिस्टम क्लोज गरेर मात्रै सुत्दिनु हुनेछ। घर गएर आफ्नो बालबच्चालाई लिएर कम्तीमा एकचोटि अङ्कमाल गरेर किस भन्ने शब्द छ, किस तपाईँको बच्चा कति लक्की हुन्छ, कति भाग्यमानी बच्चा जन्माउनु भएको छ तपाईँले। तपाईँको परिवार र तपाईँको संसार साँच्चै सोच्ने हो त्यही नै, त्यहाँभन्दा फाल्टु है। समाजमा के देख्यो, परिवारमा के देख्यो, साथीभाइमा के देख्यो, यो त देखिएको र हामीले भोगेको कुरा मात्रै हो साथी। वास्तविकताभरिमा हाम्रो परिवारलाई जहिलेसम्म हामीले रिफ्लेक्सन गरेर राम्रो गर्न सक्दैनौँ, परिवारले कहिले पनि म्यानेजिङ गर्न सक्दैनौँ हामीले। तपाईँको छोराछोरी भोलि पागल हुन्छ, पागल भयो, स्ट्रेस भयो भने उसले त्यो अवस्थामा पुग्छ र ह्याङ्गिङ हुन सक्यो भने त्यो स्थितिको कस्तो अवस्था होला सोच्नुहोस् त। त्यसले गर्दाखेरि आजैदेखि हामीले कम्प्लेन बन्द गर्छौँ, परिवारलाई त्यो किसिमले ड्राइभ गर्छौँ र कसैलाई पनि कम्प्लेन गर्दैन। हेर्नुहोस् त, यी कुराहरू भनेको हामीले गर्ने कुराहरू हुनुहुन्छ। यस्ता कुराहरूबाट पनि हामीले स्ट्रेस म्यानेजमेन्ट गर्न सक्छौँ। म त के भन्छु भने हाम्रो जीवन भनेको हेर्नुहोस् त, ह्युमन बिइङ के भन्छ, स्पिरिचुअल एक्सपेरिमेन्ट बुझ्नुहुन्छ। स्पिरिचुअल एक्सपेरिमेन्ट भनेको हामी ह्युमन बिइङको रूपमा आएका छौँ है, सबैको अनुमा हामीलाई मात्रै बिइङ भनिन्छ, थाहा छ हजुरहरूलाई? जनावरलाई बिइङ भनिँदैन नि, किन जनावरलाई बिइङ किन भनिँदैन? कसैले भन्नुहोस् त, बुझ्नु छ? जनावरलाई मात्रै बिइङ भनिदिएको भन्थ्यो, ह्युमनलाई मात्रै किन बिइङ भनेको? हामी बिइङ भनेको हामीसँग सोच्ने शक्ति छ, हो, निर्णय गर्न सक्ने शक्ति छ, त्यो बिइङ हो। म त के भन्छु भने साथीहरू, ह्युमन बिइङबाट स्पिरिचुअल एक्सपेरिमेन्ट जुन गर्छौँ हामी, त्यो मात्रै हाम्रो जीवन हो। तपाईँहरूले स्पिरिचुअल एक्सपेरिमेन्ट गर्नुभयो भने जीवन चाहिँ परिवर्तन हुन्छ, तर त्यो मात्रै तपाईँको अन्तिम डेस्टिनेसनको जीवन होइन। तपाईँ स्पिरिचुअल बिइङ भएर ह्युमन एक्सपेरिमेन्ट गरेर सोच्नुहोस् त एकचोटि, म त स्वर्गबाट आएको स्पिरिचुअल बिइङ हो, म ह्युमन बिइङ होइन, स्पिरिचुअल बिइङ।